हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि सागबाट बनेर तयार हुने अर्को एउटा नयाँ परिकार लिएर आएकी छु। छिट्टो मिठो बनेर तयार हुने सादेको साग। यो बनाउन सुरु गरौँ। यसको लागि चाहिँ मैले यहाँ रायोको सागलाई सफा गरेर लिएकी छु। अब यसलाई म यहाँ स्टिम गर्न राख्दै छु। हजुरले यसलाई उसिन्न पनि सक्नुहुन्छ। मैले भने यहाँ स्टिमरमा यसरी राखे र 5 मिनेट यसलाई छोडिदिए स्टिम हुनको लागि। 5 मिनेटमा हाम्रो साग यहाँ बनेर रेडी हुन्छ। यसलाई धेरै पकाउनु पर्दैन। सागलाई सेलाउन दिने। सेलाइसकेको सागलाई काटेर हामीले सार्ने छौं। अब यसको अरु मसला तयार गरौँ। जसको लागि चाहिँ मैले एउटा प्यान बसाले। तातेको प्यानमा राखे तेल तातिसकेपछि यसमा लसुन र सुकेको खुर्सानी राखेर भुटे। सुकेको खुर्सानी र लसुन यतिको भुटिसकेपछि अब यसलाई एउटा प्लेटमा निकालिदिने र यही तातेको प्यानमा टमाटरलाई फ्राई गर्न राखिदिने। टमाटर राखिसकेपछि माथिबाट थोरै नुन राखिदिने र यसलाई छोपेर लो हिटमा 3 मिनेट पकाउने। 3 मिनेट जति लो हिटमा पकाइसकेपछि टमाटर यहाँ गलिसकेको छ। यसलाई सेलाउन दिउँ। टमाटर पाकेर सेलाइसकेपछि अब हामीले एउटा बाउल लिन्छौँ ठुलो खालको। त्यसमा राख्छौँ यो पाकेको टमाटर राखिसकेपछि अघि हामीले भुटेर तयार गरेको लसुन र खुर्सानी पनि राखिदिने। अब यो सबै सामग्रीलाई हातले यसरी मिचेर धुलो बनाउने। हजुरले यसलाई मिक्सरमा पिसेर सिलौटामा पिसेर पनि युज गर्न सक्नुहुन्छ। यसरी हातले मोलेर बनाउँदा चाहिँ यो सादेको सागको स्वाद अझ मिठो हुने हुँदा मैले भने यहाँ यसरी हातले नै मोले। सबै सामग्रीलाई मोलिसकेपछि अब हामीले अघिको सागलाई यसरी मसिनो गरी काटेर लिएका छौं। यसलाई राखिदिने। यो सँगै राखिदिने प्याज राखिसकेपछि स्वाद अनुसार नुन राखिदिने। त्यसपछि यसमा राखिदिने थोरै जिरा र धनियाको धुलो अनि यसमा राखिदिने मसिनो गरी काटेको अदुवा। अब यसलाई झान्नको लागि यहाँ तेल तयार गर्ने। यसको लागि एउटा सानो दिउरे लिए र यसमा राखे मैले तोरीको तेल। यो सादेको साग बनाउँदा हजुरले जति सक्दो तोरीको तेलको प्रयोग गर्नु होला। एकदमै स्वादिलो हुन्छ। अब तेल तातिसकेपछि यसमा मेथी फुराउन राख्ने। मेथीलाई केही बेर फुराइसकेपछि यसको कलर यतिको ब्राउन हुन्छ अनि अब ग्यास प्लेटलाई अफ गरिदिने। अफ गरिसकेपछि यसमा राखिदिन्छौँ हामीले खुर्सानी फुराउनको लागि। खुर्सानी फुराइसकेपछि अब यो तातो तेलले सागलाई झान्ने। झान्दाखेरि चाहिँ हामीले जिरा र धनियाको धुलो राखेको माथिबाट राखिदिनु पर्छ। यसो गर्दा तातो तेलले जिरा र धनियाको काच्चोपन हटेर जान्छ। अब भने यसमा स्वाद अनुसार राखिदिने कागतीको रस राखिसकेपछि अब यो सबै सामग्रीलाई राम्रोसँग चलाएर मिक्स गरिदिने। राम्रोसँग सबै सामग्रीलाई एकअर्कामा लाग्ने गरी मिक्स गरेर मोलिसकेपछि छिट्टो मिठो यो रायोको साग सादेको बनेर यहाँ तयार हुन्छ। रायोको सागबाट धेरै नै परिकारहरू हामीले घरमा एकदमै स्वादिलो बनाएर खान सक्छौं, जुन चाहिँ हेल्दी पनि हुन्छ, छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। र यो रायोको सागको धेरै परिकारको रेसिपीहरू हजुरले इजी किचन रेसिपीमा सजिलै पाउन सक्नुहुन्छ। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। हजुरले पनि एकचोटि ट्राई गरेर हेर्नु होला। मन परेमा आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला। अनि आउँदो दिनहरुमा यस्तै छिट्टो मिठो रेसिपीहरू हेर्न चाहनुहुन्छ भने इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।